Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Uh, here, ल हेर्नुहोस् है यहाँनेरि एउटै कुरा दिएको छ तर तपाईको दिमागलाई ब्रोड बनाउने काम गर्दछ यसले कसरी भने नि अंग्रेजीमा भेराइटी दिन नसकिएपछि आफूले बोलेको मन पर्दैन आफैलाई अनि आफूले लेखेको पनि स्तरीय लाग्दैन किन भन्दा हामी थोरै कुरा सिकेर छोड्दिन्छौं धेरै कुरा सिक्यो भने मात्र त्यसमा एउटा ब्रोडनेस आउन सक्छ एक्सटेन्ड गरेर बोल्न लेख्न सकिन्छ जस्तो I want to earn a lot of money भनेर सिकेछ अरे कसैले म धेरै पैसा कमाउन चाहन्छु भनेछ I want to earn a lot of money भनेर सिकेछ है उसले धेरै पैसालाई a lot of money हुँदो रहेछ भनेर सिक्यो राम्रो काम गर्यो उसले काम त एकदमै राम्रो गर्यो तर उसले अलिक ब्रोडली अलिक व्यापक रूपमा चाहिँ a lot of money भने पनि हुन्छ plenty of money भने पनि हुन्छ त्यति मात्र होइन lots of money भने पनि हुन्छ अनि more money भने पनि हुन्छ भनेर सिक्यो भने अब उसले कम्प्लिट सिक्यो हेर्नुहोस् है कम्प्लिट यति जानेपछि कम्प्लिट सिके भन्ने सोच्नु पर्छ त्यसो हुँदा तपाईले I want to earn a lot of money भन्नुहुन्छ कहिले कहिले I want to earn plenty of money प्रशस्त अनि कहिले काहीँ I want to earn lots of money अथवा I want to earn more money यसरी तपाईमा व्यापक ब्रोडनेस आउन थाल्छ अनि यति मात्र सिक्दा चाहिँ के हुँदो रहेछ भने I want to earn a lot of money भनेर सिकेर बसिराखेको हुन्छ कसैले भन्छ I want to earn more money भन्छ I want to earn lots of money first पहिला म धेरै पैसा कमाउन चाहन्छु भन्छ कसैले भन्छ I earned कमाए भन्दा त यसमा इडी लाग्छ I earned plenty of money doing this and that business भनेर उसले त्यो कुरा गर्छ त्यसबेला अलिक फरक बोल्छन् मैले चाहिँ a lot of money सिक्या हो भन्ने लाग्छ अलिक कम्प्लिट गरी सिक्न यसरी पनि दिमागलाई बढाउन सकिन्छ यति भो भने तपाईले जान्नुहुन्छ अब यहाँ हेर्नुहोस् है त्यस्तै कुरा छ आज त व्यापक एउटा ठूलो लिस्ट पढ्ने दिन छ यस्तै शब्दहरुको त्यसकारण तपाईले कन्टिन्यू हेरिराख्नु होला I'll call you when I have leisure time जब मसँग फुर्सदको समय हुन्छ म तिमीलाई फोन गर्नेछु I'll call you when I have leisure time यो leisure time भनेर तपाईले मानौ फ्री टाइम जान्नु भयो थियो कसैले भन्दियो leisure time कसैले भन्दियो ब्रेक टाइम कसैले भन्यो अफ आवर्स आखिरमा कुरो त्यही हो नि त्यसैमा भेराइटी दिएको त हो नि I'll call you when I have off hours
भने पनि, when I have free time भने पनि, when I have break time भने पनि कुरो उही हो। यसरी शब्दहरू केलाएर हेर्न सिक्नु। ओके, अब हेर्नुहोस् त यहाँनेरि के लेखेको छ भन्दाखेरि युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्स, उपयोगी शब्द तथा कथनहरू। वर्किङ आवर्स, काम गर्ने समय, तर अफ आवर्स भनेको फुर्सदको समय, जुन लेजर टाइम पनि भनियो, फ्री टाइम पनि भनियो, ब्रेक टाइम पनि भनियो हामीले। अब जब सेटिस्फ्याक्सन, कार्य सन्तुष्टि, आर यु सेटिस्फाइड विथ योर जब भन्ने खालको। अर्निङ प्लेन्टी अफ मनी, प्रशस्त पैसा कमाउने। को वर्कर्स, आफूसँगै काम गर्नेहरू, स्टाफहरू, वर्किङ फेलोजहरू, कोलिजेजहरू। अनि विलिङनेस टु वर्क भनेको कार्य गर्ने इच्छा। आर यु रियली इन्ट्रेस्टेड, खासमा कसैले पैसा कमाउनको लागि जब गरेको हुन्छ भने कसैले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारकै जब गरेको हुन्छ है। विलिङनेस टु वर्क। स्ट्रेन्थ एन्ड विकनेस, सबल र कमजोर पक्षहरू। व्हाट आर युर स्ट्रेन्थ एन्ड विकनेस, तपाईको राम्रो सबल पक्षहरू र कमजोर पक्षहरू के हुन् त। अनि आयो ओभरअल इम्प्रेसन, समग्र प्रभाव। सेल्फ मोटिभेटेड, स्वप्रेरित। वर्क इफिसियन्सी, कार्य दक्षता। त्यस्तै ल्याक अफ एक्सपिरियन्स, अनुभवको अभाव। योर स्किल्स इन इङ्ग्लिस, अङ्ग्रेजीमा तपाईका सिपहरू। What skills do you have? Do you have English skills of communication? Can you communicate in English? Okay. Your skills in English. I can communicate in English. Okay. I can survive in English speaking country or exposure or environment. अनि आयो एप्लिकेन्ट। एप्लिकेन्ट भनेको निवेदक। अनि एप्लिकेसन भनेको चाहिँ निवेदन भयो। डिस्क्राइब योर रेलेभन्ट एक्सपिरियन्स, तपाईको सम्बन्धित अनुभवको व्याख्या गर्नुहोस् भनेको तपाई चाहिँ अब कुन जबमा ट्राई गरिराख्नु भएको छ त्यो डिस्क्राइब गर्नु पर्यो। डिस्क्राइब योर रेलेभन्ट एक्सपिरियन्स भनेको अनुभव त तपाईको जीवनमा धेरै हुन्छन् नि, तर तपाई चाहिँ सपोज टिचर पोस्टको लागि अप्लाई गरिराख्नु भएको छ भने त I have taught lots of students from different levels. I have taken home tuition classes. अथवा के त रेलेभन्ट भनेको त्यहीसँग रिलेटेड हुनुपर्छ के। डिस्क्राइब योर जब स्किल्स, तपाईको कार्य सिपहरूको व्याख्या गर्नुहोस्। अनि when are you available for interview, तपाई इन्टरभ्यूको लागि कहिले उपलब्ध हुन सक्नुहुन्छ।
हुनुहुन्छ त? अब हेर्नुहोस् त, रिक्वायरमेन्ट्स अफ द जब, कामको लागि आवश्यक मागहरू, योग्यताहरू, रिक्वायरमेन्ट्स नै मिट गर्न सकिन भन्छन् नि। जस्तो 5 years वर्क एक्सपिरियन्स भनेको छ भने तपाईसँग 2 yearsको छ भने मिट भएन रिक्वायरमेन्ट। अथवा ब्याचलर कम्प्लिटेड भनेको छ, तपाईको कम्प्लिट छैन भने पनि मिट भएन। अनि ब्याचलर कम्प्लिटेड एटलिस्ट फर्स्ट डिभिजन भनेको छ, तपाई सेकेन्ड डिभिजन छ भने पनि रिक्वायरमेन्ट पुगेन। अब यहाँ प्रोफेसन सम्बन्धी शब्दहरू सिकौं है। केमिस्ट भनेको औषधि बेच्नेलाई भन्छ, औषधि विक्रेता। रिटेलर खुद्रा व्यापारी, होलसेलर थोक विक्रेता, होलसेल गर्नेहरू। ओइलम्यान तेल व्यापारी, हाउसवाइफ गृहिणी, बिजनेसम्यान व्यापारी, व्यवसायीलाई पनि बिजनेसम्यान, बिजनेस वुमन, बिजनेस पर्सन भनेर भन्न सकिन्छ। स्टुडेन्ट भनेको त विद्यार्थी भयो। टिचर शिक्षक, डाक्टर, कुक पकाउने मान्छे। अनि आयो मेसेन्जर, मेसेन्जर भनेको दूत, सन्देश वाहक। मेसेन्जर भनेर पनि भनिन्छ क्या, हामीले जुन एसएमएस गर्छौं त्यो पनि हाम्रो वाहक हो नि, हाम्रो मेसेजलाई अर्को ठाउँ पुर्याउने काम गर्छ। तर पहिला चाहिँ प्रोफेसनको रूपमा यो हुन्थ्यो, किनभने एउटा समाचार लिएर अर्को ठाउँ पुग्थे मान्छेहरू। एक्जामिनर परीक्षक, बिटल सेलर पान व्यापारी, मिडवाइफ सुणेनी भनेको हु हेल्प्स टु गिभ बर्थ टु अ न्यू बेबी। सपोज कसैलाई बच्चा जन्माउनमा सहयोग गर्नेलाई के भन्दो रहेछ? मिडवाइफ भन्दो रहेछ। स्कल्प्टर मूर्तिकार, एडिटर सम्पादक, सर्जन शल्य चिकित्सक, सर्जन जो शल्य चिकित्सासँग रिलेटेड हुन्छन् सर्जनहरू हुन्। तपाईको एउटा सामान्य औलामा घाउ भयो भने त्यसलाई फुटाल्ने, काट्ने, सिलाउने गर्न थाल्छ, त्यो सर्जन भइहाल्यो। प्रोफेसन पेशा, जब जागिर, जब होल्डर जागिरे। ड्राइभर भइगयो। अकाउन्टेन्ट लेखापाल, न्यूज रिडर समाचार वाचक, रोड स्वीपर बाटो बढार्ने मान्छे, सिक्योरिटी गार्ड सुरक्षा गार्ड, मेसन डकर्मी, क्यारियर भरिया, फोटोग्राफर फोटो खिच्ने मान्छे, गार्डनर बगैँचे, बगैँचाको हेरचाह गर्नेलाई गार्डनर। एडभोकेट अधिवक्ता, हेर्नुहोस् है। ड्राइभर कपडा पसले, कुल्ली भइहाल्यो, काम गर्ने कामदार। बुक सेलर किताब बेच्ने मान्छे, ब्युटिसियन I am a beautician. I run a beauty parlor. म ब्युटिशियन हुँ, मैले ब्युटी पार्लर चलाएको छु। I run a beauty parlor. क्यासियर क्यासको कारोबार गर्ने। डेन्टिस्ट दन्त चिकित्सक, केयरगिभर सुसारे। डिसेबल्ड पर्सनहरू, बेबिजहरू,
एल्डरली पिपल, बुढाबुढीहरूलाई हेरचाह गर्नेलाई केयर गिभर भनेर भनिन्छ। पोर्टर, भरिया। हु क्यारिज लोड्स, हु क्यारिज baggage of the tourist or others, पोर्टरहरू। कबलर, जुत्ता बनाउने मान्छे। गाइड, सहायक। प्रिस्ट, पुरोहित पण्डित। ब्रोकर, दलाल, मध्यस्थकर्ता। ल्यान्ड ब्रोकर भनौँ भने जग्गा दलाली। प्रोफेसर, प्राध्यापक। रिसेप्सनिस्ट भइहाल्यो। लोन्ड्रीम्यान, धोबी। बेबी सिटर, बच्चा हेर्ने मान्छे। मिल्कम्यान, ग्वाला। गाई पाल्ने, दुधको पेशा गर्ने मिल्कम्यान, दुधको व्यापार गर्ने। मिल्क मेड भनेको ग्वालिनी। फार्मर, किसान। मजिसन, जादुगर, छटकी। मजिसन। सुमेकर, जुत्ता बनाउने, कबलर भने जस्तै। वाचम्यान, चौकीदार। कन्ट्र्याक्टर, ठेकेदार। एक्टर, अभिनेता। एक्ट्रेस, अभिनेत्री। वेटर, पुरुष सेवक। होटल रेस्टुरेन्टमा काम गर्ने पुरुष सेवक। वेट्रस, होटल रेस्टुरेन्टमा काम गर्ने महिला सेविका। इलेक्ट्रिसियन। प्लम्बर, पानीको नाला जोड्ने मान्छे। एयर होस्टस, हवाई परिचारिका। प्लेयर, खेलाडी। आर्टिस्ट, कलाकार। प्रिभियस जब, अघिल्लो जागिर। What was your previous job? तपाईको पहिला जागिर के थियो? Why did you leave your previous job? पहिलाको जागिर किन छोड्नु भयो त? Employer, मालिक, बस अथवा चाहिँ त्यो तपाईलाई जब दिने मान्छे। इम्प्लोई भनेको चाहिँ सेवक, कामदार। सिंगर, गायक। डान्सर, नृत्यकार, नाच्ने मान्छे। म्युजिशियन भनेको संगीतकार। पीए, पर्सनल असिस्टेन्ट, निजी सहायक। अनि एक्सपेक्टेड स्यालेरी, आशा गरिएको तलब। अब यहाँबाट सुरु भयो टेल मी अबाउट योरसेल्फ। यो चाहिँ इन्टरभ्यूको कुरा। तर आजको हाम्रो लेसनको काम भनेको शब्दहरू सिक्ने र सेन्टेन्सहरू बनाउने हो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाय बाय।